नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। पशुपन्छी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको सरकारको घोषणा। देशमै रासायनिक मल कारखाना खोल्ने प्रधानमन्त्रीको उद्घोष। कोभिड संक्रमण रोकथामका लागि लकडाउन नहुने सरकारको भनाई। लकडाउन गर्ने सोच नै नभएको अर्थमन्त्रीद्वारा जानकारी। कोरोना खोप निर्यातमा भारतले रोक लगाएपछि नेपाल पनि प्रभावित। पहिलो खोप लगाएकालाई दोस्रो डोजको अभाव हुने। अफगानिस्तानको कान्दाहारमा आतंककारी विरुद्ध सुरक्षा कारबाही, कम्तीमा 12 तालिबान लडाकुको मृत्यु। र 3 नेसन्स कप फुटबल अन्तर्गत नेपाल र किर्गिस्तान बीचको खेल गोल रहित बराबरीमा। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रासायनिक मल कारखाना खोल्ने बताउनु भएको छ। पशुपक्षी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गर्दै प्रधानमन्त्री ओलीले अब नेपालमा मल कारखाना पनि खोल्ने बताउनु भएको हो। विद्युतबाट सञ्चालन हुने मल कारखाना खोल्ने सम्बन्धमा छलफल भइरहेको उहाँले बताउनुभयो। कृषि मन्त्रालयले मल उत्पादनका लागि किसानहरूलाई तालिम दिन जरुरी रहेको पनि बताउनुभयो। नेपालमै मल कारखाना खोल्ने र एउटा सबभन्दा हामीलाई सजिलो हुने कुरा विद्युतबाट मल कारखाना, यस सम्बन्धमा छलफल भइरहेको छ। हामी महँगो पर्छ भने पनि केही छैन, एउटा प्रोजेक्ट नै हामी डेडिकेटेड गरिदिन सक्छौँ मल कारखानाका लागि। प्रोजेक्ट नै डेडिकेटेड गरिदिएपछि त्यसमा नाफा नोक्सान भन्ने कुरा भएन, त्यो प्रोजेक्ट सञ्चालन गरेर मल कारखानाका लागि खपत गर्ने। पशुपक्षी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा हुँदा देशलाई अगाडि बढाउन सफल भएको जिकिर पनि गर्नुभयो। हरेक दिन नयाँ उपलब्धि हासिल गर्दै नयाँ उचाइ लिएर अगाडि बढिरहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले नेपालको कृषि उत्पादनमा वृद्धि भएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट पशुपक्षी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गर्ने कार्यक्रममा कृषि मन्त्री अर्यालले कृषि उत्पादनमा वृद्धि भएको बताउनु भएको हो। परम्परागत कृषि प्रणालीहरू परिवर्तन हुँदै व्यावसायिकतातर्फ उन्मुख भएको बताउनुभयो। उहाँले निकट भविष्यमै दूध र माछामा पनि आत्मनिर्भर भएको घोषणा गरिने बताउनुभयो। आगामी 5 वर्षमा कृषि र पशुपक्षीको क्षेत्रमा निर्यात गर्ने गरी पञ्चवर्षीय योजना बनाउने मन्त्री अर्यालको भनाइ छ। अबका 5 वर्षमा कृषि र पशुपक्षी क्षेत्रका सबै क्षेत्रमा हामी आत्मनिर्भर बन्ने मात्रै होइन, ठुलो संख्यामा निर्यात गर्ने गरी हाम्रो उत्पादनलाई बढाउने गरी हामी पञ्चवर्षीय योजना बनाउँछौँ। मन्त्री अर्यालले आगामी आर्थिक वर्षदेखि विद्यालय तहदेखि नै विद्यार्थीहरूलाई कृषिमा आकर्षित गर्ने उद्देश्यका साथ विद्यालयहरूमा कृषि प्रयोगशाला निर्माण गर्ने पनि बताउनुभयो। मन्त्रालयले कृषिको क्षेत्रमा चलाएका विभिन्न कार्यक्रमको पुनरावलोकन गरिने पनि मन्त्री अर्यालले बताउनुभयो। गृहमन्त्री रामबहादुर थापाले कैलालीको टिकापुर घटनाको सम्बन्धमा वार्ता टोली गठन गरी संवादमा आउन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभएको छ। थारू कल्याणकारी सभा र थरुहट थारूवान संयुक्त संघर्ष समितिको आह्वानमा केही दिनदेखि माइतीघर मण्डलामा जारी धरना कार्यक्रममा बसेका थारू अगुवाहरूलाई भेट्न पुग्नुभएका गृहमन्त्री थापाले सरकार र संघर्ष समितिबाट वार्ता टोली गठन गरी समस्या समाधान गर्नुपर्ने बताउनु भएको हो। त्यसका लागि सरकारले छिट्टै वार्ता टोली गठन गर्ने र संघर्ष समितिबाट पनि धरनालाई रोकेर वार्ता टोली बनाएर आउन आग्रह गर्नुभयो। उहाँले टिकापुर घटनाका कतिपय विषय राजनीतिक रूपले हल गर्न सकिने र कतिपय कानूनी तथा प्रशासनिक रूपबाट हल गर्न सकिने बताउनुभयो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले
कोभिड संक्रमण रोकथामका लागि लकडाउन नहुने स्पष्ट पार्नु भएको छ। कोभिड-19 को दोस्रो लहरबाट जोगिनुपर्ने अवस्था सँगसँगै आर्थिक सामाजिक क्रियाकलापलाई नियमित गर्नुपर्ने भएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने तर लकडाउन र सीमा नाका बन्द नगरिने मन्त्री पौडेलले बताउनुभयो। अर्थमन्त्री पौडेलले कोभिड रोकथामका लागि सीमानामा बन्द गर्ने अथवा लकडाउन गर्ने सरकारको सोच नै नभएको बताउनुभयो। सरकारले अहिलेसम्म सरकारको सोच के हो भनेदेखि कोभिडको सेकेन्ड वेभको जुन चर्चा चलिरहेको छ त्यसबाट हामी जोगिनु पनि पर्नेछ एकातर्फ भने अर्कोतर्फ हाम्रो आर्थिक सामाजिक क्रियाकलापलाई नियमित र सुचारू पनि गर्नुपर्ने आवश्यकता छ। अहिले चाहिँ सरकारले त्यो चाहिँ सीमा नाका बन्द गर्ने लकडाउन गर्ने त्यसतर्फ केही सोचेको छैन र त्यो अहिले उपयुक्त पनि हुँदैन। सरकार बजेटको तयारीमा जुटिसकेको बताउँदै अर्थमन्त्री पौडेलले सिद्धान्त र प्राथमिकताको तयारी अन्तिम चरणमा पुगेको र बजेटको तयारी पनि सुरु भइसकेको बताउनुभयो। कोभिड पछिको आर्थिक पुनरुत्थान, रोजगारी सृजना लगायतका विषयमा केन्द्रित भएर बजेट निर्माण गरिने पनि जानकारी दिनुभयो। हामी यो बजेटको तयारीमा जुटेका छौँ। सिद्धान्त र प्राथमिकता को तयारी करिब अन्तिम चरणमा आइपुगेको छ। सँगसँगै हामी बजेटको तयारीमा पनि जुटिरहेका छौँ। मुख्य गरिकन हामी यो कोभिड पछिको आर्थिक पुनरुत्थान र रोजगारी सृजना जस्ता विषयहरूमा बढ्ता केन्द्रित हुन्छौँ। कोरोना भ्याक्सिन खरिदका लागि बजेटको अभाव हुन नदिने पनि अर्थमन्त्री पौडेलले स्पष्ट पार्नु भएको छ। भारतमा पछिल्लो समय कोरोना संक्रमितको संख्यामा वृद्धि भएसँगै कोरोना खोप निर्यातमा रोक लगाइएको छ। भारतको निर्णयसँगै नेपालमा ल्याउन लागेको खोप पनि प्रभावित हुने भएको छ। भारतले आफ्नो मुलुकमा कोरोना भाइरस संक्रमितको संख्या उच्च दर भएसँगै कोरोना विरुद्धको खोप कोभिसिल्ड निर्यातमा तत्कालका लागि रोक लगाएको छ। भारतमा संक्रमण तीव्र भएसँगै खोप अभाव हुन सक्ने भन्दै निर्यातमा रोक लगाइएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। यता नेपालले भारतको सेरम इन्स्टिच्युटबाट 20 लाख डोज खोप खरिदका लागि रकम दिइसकेको छ। तीमध्ये 10 लाख डोज खोप आए पनि 10 लाख डोज अझै आएको छैन। कोभिसिल्ड खोपको माग विश्वभर अत्याधिक छ, त्यसैकारण अभाव भएको जनाइएको छ। संसारभरि खोपको चाहिँ एकदमै अभाव छ। 5 अरब मान्छेलाई खोप लगाउनु छ, अहिले 1 अरब पनि खोप बनेको छैन हैन। त्यसो भएर यो एकदम स्कार्सिटी, एकदम बहुमूल्य वस्तु भयो यो हैन, उपलब्धताको आधारमा। त्यसो भएर यो खोप उपलब्ध छैन। त्यसो भएर अझ 85 भन्दा बढी देशमा अहिलेसम्म 1 डोज पनि खोप लगाएको छैन। कोरोना विरुद्धको खोप चीनको तुलनामा भारतको सस्तो रहेको छ। कोभिसिल्ड खोप सुरुमा भारतबाट ल्याउँदा $4 ल्याइएको हो। चीनबाट ल्याइने खोपको भने $48 पर्नेछ। यद्यपि भारतबाट आउने खोपको सुनिश्चितता र नेपालमा अभाव हुने भएपछि चीनले नेपाललाई अनुदानमै दिन तयार भएको र नेपालले ल्याउन तत्परता नदेखाएको खोप भेरासिन 8 लाख डोज ल्याउन तदारुकता देखाइएको छ र केही दिनभित्रै ती खोप नेपाल आइपुग्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। स्वास्थ्य मन्त्रालयले कोरोना खोप अभाव हुन नदिन निजी क्षेत्रलाई समेत न्यून नाफा राखी खोप ल्याउन सक्ने व्यवस्था गरेको जनाएको छ। यस्तो अभाव भएको चिज प्राइभेटले 1-2 लाखै ल्यायो भने पनि त राम्रै हो नि हैन। ल्यायो भने हामीले के भनेका छौँ भने उहाँहरूले कम्पनीमा किनेको मूल्य, उहाँको ट्रान्सपोर्टेसन, यसमा थप 10% मूल्य थपेर उहाँहरूले बेच्न सक्नुहुन्छ। कालोबजारी नहोस्, 10% मात्रै उहाँहरूले नाफा खानुस् भनेर नेपाल सरकारले निर्णय गरेको छ। नेपालमा हालसम्म कोरोना विरुद्धको खोप कुल 23 लाख डोज ल्याइएको छ, जसमा 16 लाख भन्दा बढी खोप खपत भइसकेको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोभिसिल्ड खोप सुरुमा पहिलो डोज लगाएको 4 हप्तामा दोस्रो डोज लगाइसक्न पर्ने भनेको थियो। तर थप खोप अभावमा कोरोना विरुद्धको पहिलो डोज लगाइसकेकाहरूलाई दिन दोस्रो डोज खोप अहिले अभाव हुने भएको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ रूपा घिमिरे, काठमाडौँ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले नेपालमा पुनः कोरोना भाइरसको संक्रमण बढ्दै गएको भन्दै शैक्षिक संस्थामा थप सतर्कता अपनाउन आग्रह गरेको छ।
बिहिबार शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले जनस्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्डका साथै प्रदेश सरकार र स्थानीय तहबाट स्थान विशेषमा तय गरिएका थप मापदण्डको पूर्ण रूपमा पालना गर्न अनुरोध गरेको हो। वर्तमान परिस्थितिमा सम्बन्धित सबै सरकारवालाहरूले सजग र सचेत रही सावधानीपूर्वक परिस्थितिको विश्लेषण गरी शिक्षण संस्थाका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने धारणा मन्त्रालयको रहेको प्रवक्ता दीपक शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सबै प्रकारका शिक्षण संस्थाहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तय गरेका जनस्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्डका साथै प्रदेश सरकार र स्थानीय तहबाट स्थान विशेषमा तय गरिएका थप मापदण्डहरूको पूर्ण रूपमा पालना गर्न मन्त्रालयले भनेको छ। शिक्षण संस्थाहरूमा मास्क तथा सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने, ज्वरो नाप्ने र कसैमा संक्रमणको लक्षण पाइएमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने व्यवस्थालाई प्रभावकारी बनाउन मन्त्रालयले अनुरोध गरेको छ। यस्तै शिक्षण संस्थाहरूमा सभा समारोह, वार्षिक उत्सव जस्ता भिडभाड हुने प्रकृतिका कार्यक्रमहरूको आयोजना नगराउन समेत मन्त्रालयले सबैलाई आग्रह गरेको छ। मन्त्रालयले विद्यालयहरूले दैनिक पठन पाठन सञ्चालन गर्दा भिडभाड नहुने गरी सञ्चालन गर्ने व्यवस्था मिलाउन पनि भनेको छ। छिमेकी मुलुक भारत लगायतका देशमा कोरोना संक्रमितको संख्या वृद्धि भएसँगै नेपालमा आउने नाकाहरूमा कडाई गर्न थालिएको छ। नेपाल सरकारको निर्देशनमा स्थानीय प्रशासनले झापाको पूर्वी नाका काँकडभिट्टाबाट हुने आवजावतमा थप कडाई सुरु गरेको छ। झापाको काँकडभिट्टा नाका हुँदै भारत पुगेर नेपाल फर्कने र भारततिर जाने सर्वसाधारणको आवागमनमा कडाई गरिएको छ। दैनिक करिब 2000 सर्वसाधारण आवत जावत गर्ने काँकडभिट्टा नाकामा ज्वरो जाँच गर्ने, मास्क लगाए नलगाएको जाँच गरिएको छ। छिमेकी देश भारतमा कोभिड-19 को संक्रमण बढेसँगै पूर्वी नाकाबाट दैनिक 1200 मानिस नेपाल भित्रन थालेका छन्। यहाँ त अब केही छैन, जानेले जानु दिइरहेछ, छोड्नेले छोडिरहेछ। जो बोल्न सक्दैन उसलाई चाहिँ यहीँ बस, लाइन लाग भन्छ। त्यही हो, दुःख र कष्ट पीडा देखौँ, अरू केही पनि छैन। भिडभाडले त अब कोरोना अब आएकै हो भने त बढ्छै पर्छ। इन्डियामा कति लागिसक्यो भन्ने छ, अब बारीका मान्छे आउनु रोकेको छैन। त्यसले नरोक्दा त बढ्ने कुरा भइहाल्छ त्यसले। गत वर्षको चैत्र 11 गतेबाट सरकारले लकडाउन गरेपछि अहिलेसम्म सीमा नाका नखुलाइए पनि सर्वसाधारणको लागि आवत जावतलाई सहज बनाइएको थियो। तर भारतमा कोरोना जोखिम बढेसँगै नाकामा खटिएका प्रहरीले नेपाल आउनेको नाम टिपेर मात्रै नेपाल भित्रन दिने गरेका छन्। यस्तो हो, मास्क लगाएर आफू अलिकति सचेत भएर हिँड्नुपर्ने हुन्छ। अर्को विशेष कामका लागि आउन जान दिने, नभए अरूलाई बन्द गर्नु। जिल्ला कोभिड सङ्कट व्यवस्थापन सेन्टर झापाको बैठकले सबै स्थानीय तहलाई पुनः क्वारेन्टाइनको व्यवस्थापन गर्न आग्रह गरेको छ। यस्तै मास्क र सेनिटाइजर लगाएर मात्रै हिँड्न प्रशासनले आम नागरिकलाई आग्रह गरेको छ। झापामा 142 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ। नेपालका विभिन्न नाकाहरूबाट छिर्ने यात्रुहरूका लागि कडा चेक जाँच गरेर मात्रै नेपाल छिर्ने भनेर सरकारले निर्देशन दिए पनि काँकडभिट्टा नाकामा भने त्यो पाउन सकिएन। जनता टेलिभिजनका लागि सम्बुद्ध हाल काँकडभिट्टा झापा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले भूमिहीन र अव्यवस्थित बसोबास गर्ने नागरिकहरूको समस्या समाधानमा सरकार गम्भीर रहेको बताउनु भएको छ। काठमाडौँको कीर्तिपुर स्थित पाङ्गा बालकुमारी क्षेत्रका बासिन्दाहरूलाई लाल पूर्जा वितरण गर्न आयोजित कार्यक्रममा मन्त्री तुम्बा हाङफेले भूमि नभएकाहरूलाई भूमिको व्यवस्था गरिने बताउनु भएको हो। संविधानले नै भूमिहीनहरूलाई भूमि उपलब्ध गराउने भनेकाले सोही अनुसार नै नियम कानूनहरू बनेको र सरकारले पनि भूमि उपलब्ध गराउने कार्यलाई अगाडि बढाएको बताउनुभयो। 77 जिल्लामा त्यहाँ रहेका सुकुम्बासीहरूलाई हामीले व्यवस्थित तरिकाले राख्नको निम्ति उहाँलाई पनि लाल पूजा सहित जमिन दिएर हामीले व्यवस्था गर्नको निम्ति त्यो कामहरू तीव्र गतिमा गरिरहेका छौँ। कीर्तिपुर पाङ्गा बालकुमारी गाउँ ब्लकमा जम्मा 567 किता संख्यामध्ये 56 किता सरकारी सार्वजनिक र 511 किता व्यक्तिको नाममा
छुट्टिएको छ, जसमध्ये अहिले 308 किता व्यक्तिको र 56 किता नेपाल सरकारको नाममा दर्ता गरी 64% दर्ता कार्य सम्पन्न भइसकेको छ। कैलालीका स्थानीय तहको बजेट खर्च न्यून मात्रामा खर्च भएको छ। केही स्थानीय तहले योजनाहरू नै सुरु गर्न नसक्दा लक्ष्य पूरा गर्न कठिन हुने देखिएको छ। कैलालीका स्थानीय तहहरूले पर्याप्त बजेट खर्च गर्न सकेका छैनन्। जिल्लाका सबैजसो स्थानीय तहमा दोस्रो चौमासिकसम्म निकै न्यून बजेट खर्च भएको छ। केही स्थानीय तहमा योजनाहरू नै सुरु हुन सकेका छैनन्। कैलालीका 13वटा स्थानीय तहले यस वर्ष पर्याप्त बजेट खर्च गर्न नसकेका हुन्। दोस्रो चौमासिकमा सबैभन्दा बढी कैलाली गाउँपालिकाले 43.11% खर्च गरेको छ भने सबैभन्दा कम गोदावरी नगरपालिकाले 30.39% खर्च गरेको छ। यस्तै धनगढी उपमहानगरपालिकाले 36.15%, गौरीशङ्करले 49.61%, घोडाघोडीले 34.58%, टिकापुरले 35.7%, भजनीले 38.54%, लुम्कीचुहा नगरपालिकाले 49.46% खर्च गरेका छन्। यस्तै गाउँपालिकाहरूमा चुरेले 34.60%, जानकीले 31.42%, जोशीपुरले 49.67%, बर्दगोरियाले 31.23% र मोहनन्यालले 37% खर्च गरेका छन्। समग्रमा सबै स्थानीय तहको खर्च 36.6% भएको कोष तथा लेखा नियन्त्रक कार्यालय कैलालीका प्रमुख कोष नियन्त्रक जगत प्रसाद भट्टले बताउनु भएको छ। अधिकतम प्रगति गौरीगङ्गा नगरपालिकाको 39.61% र मिनिमममा चाहिँ गोदावरी नगरपालिकाको 30.29% देखिन्छ। पालिकाहरूको कुरा गर्दाखेरि मिनिमम र म्याक्सिमम बीच खासै ठुलो चाहिँ खाडल देखिँदैन। म्याक्सिमम यहाँ 43.11 छ भने मिनिमममा तपाईँको 30 छ। विगतमा पनि स्थानीय तहले पर्याप्त बजेट खर्च गर्न सकेका थिएनन्। प्रत्येक वर्ष दोहोरिरहेको असारे विकासका कारणले पनि समयमै बजेट खर्च हुन नसकेको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। यही गतिमा पालिकाहरूले बजेट खर्च गरेमा लक्ष्य पूरा गर्न समेत कठिनाई हुने भट्टले बताउनुभयो। बीबीसी मास्टर सेफ प्रोफेसनल यूके 2020 का उपविजेता सन्तोष शाहलाई नबिल बैंकले हिरो अफ द इयर 2021 को घोषणा गरेको छ। नेपाली खानाको माध्यमबाट संसारभर नेपाललाई चिनाएको भन्दै शाहलाई बैंकले उपाधि प्रदान गरेको हो। अन्तर्राष्ट्रिय जगतमा नेपाली खाना चिनाउन योगदान गरेको भन्दै नबिल बैंकले बीबीसी मास्टरसेफ प्रोफेसनल यूके 2020 का उपविजेता सन्तोष शाहलाई हिरो अफ द इयर 2021 घोषणा गरेको छ। नेपाली स्वादको खाना जस्तो विश्वमा कुनै देशमा नभएकाले नेपाली खानालाई सबै होटल तथा रेस्टुरेन्टमा ब्रान्ड बनाएर अन्तर्राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता रहेको शाहले बताउनुभयो। यसलाई प्रवर्धन गर्न युवाहरू अग्रसर हुनुपर्ने उहाँको भनाइ छ। खानाको क्षेत्रलाई प्राथमिकता दिन सके नेपाललाई धेरै राम्रो बनाउन सकिने सेफ शाहको भनाइ छ। 5 स्टार होटलहरूमा एक्जिक्युटिभ सेफमा काम गरे, लन्डनमा काम गरे। आफ्नो रेस्टुरेन्टको मेन्युमा अलिअलि भातको चटनी, कर्कलोको पात, बेथेको साग हालेर आफ्नो इन्डियन खानाको सेफ हुँ। म 20 सालबाट अहिलेसम्म इन्डियन खाना नै काम गरिरहेको छु। अब त्यसमा अलिकति नेपालीपन हाल्दै कम्बिनेसन गर्दै हेर्दै अनि अहिले हेर्नु त अहिले जहाँ जे गरे पनि नेपाली खानालाई हात हाले पनि त्यो पछि गएको छ। नेपाली परिकारलाई प्रवर्धन गर्दै यसको संरक्षणमा लाग्नुपर्ने आवश्यकता कार्यक्रममा औल्याइएको थियो। नेपालको जुन चाहिँ मौलिक स्वादहरू छन्, अथेन्टिक टेस्टहरू छन्, त्यसलाई प्रिजर्भ गरेन भने, त्यसलाई संरक्षण गरेन भने त लोप हुँदै जाने हो कि मिसिँदै जाने हो कि मासिँदै जाने हो कि भनेर यसको मौलिक स्वादलाई चाहिँ संरक्षण गरिकन यसलाई अझ प्रवर्धन गरी अगाडि लाने जुन चाहिँ एउटा औचित्य लिएका छौँ, त्यसमा पनि you are a role model and I am thrilled that I get this unique opportunity to engage in a dialogue with you one-on-one. नेपाली पहिचान दिलाउने र व्यवसायलाई वृद्धि विकासका लागि बैंकले युवा व्यवसायीलाई सहयोग गर्ने बैंकले जनाएको छ। You can take inspiration from this hero of ours and say उहाँले यस्तो गर्नुभयो म पनि गर्न सक्छु भनेर। यो सहरमा बस्ने नेपाली युवाहरूले मात्र हैन, गाउँमा बस्ने नेपाली युवाहरूले पनि, कालीकोटमा, जमसुङमा, जाजरकोट र भिरकोटमा बस्ने नेपाली युवाहरूले पनि म पनि सक्छु नि
उहाँ पनि त यस्तै ठाउँबाट आउनु भएको हो भनेर त्यो एउटा प्रोत्साहन दिन सकोस् भन्ने आज हामीले यो नाबिल हिरो लिएर आएको यही कारणले हो। सिराहा जिल्लाको कर्जनाहामा जन्मिएका शाह लामो समयदेखि बेलायतमा बस्दै आउनु भएको छ। नबिल बैंकले सन्तोष शाहको गाउँमा यी लाइब्रेरी निर्माण गर्नुका साथै 5 जना छात्र छात्रालाई छात्रवृत्ति प्रदान गर्ने भएको छ। क्यामेरामा प्रदीपमान श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। स्थानीय सरकारको पहलमा आफ्नै ठाउँमा विशेषज्ञ चिकित्सक सहितको निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेसँगै स्थानीयलाई लाभ पुगेको छ। भोजपुरको टेम्केमयौं गाउँपालिकाले अपाङ्गता भएका स्थानीयलाई लक्षित गरेर शिविर सञ्चालन गरेपछि स्थानीय हर्षित भएका हुन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। नेपाल राष्ट्र बैंकले रुपैयाँ 1 को 30 करोड थान नयाँ सिक्का खरिद गर्न 51,15,000 रुपैयाँ खर्च गर्ने भएको छ। केन्द्रीय बैंकले गरेको बोलपत्रमा न्यूनतम बोल गर्ने पोल्यान्ड वार्साको मेन्निका पोलस्का कम्पनीलाई रुपैयाँ 1 को सिक्का खरिद गर्ने सम्झौता गरेको हो। यस अनुसार नयाँ सिक्का डिजाइन, टकमरी तथा आपूर्तिका लागि सो कम्पनीसँग खरिद सम्झौता गरेको राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले जनाएको छ। राष्ट्र बैंकले गत जनवरी पुस 20 गते उक्त रकमको परिमाण अनुसारको नयाँ सिक्का डिजाइन, टकमरी तथा आपूर्ति गर्ने सम्बन्धी बोलपत्र आह्वान गरेको थियो। यसपछि प्राप्त बोलपत्रको मूल्याङ्कन गर्दा सबैभन्दा कम अर्थात् न्यूनतम मूल्याङ्कित प्रभावग्राही बोलपत्र पेश गरेकाले उक्त कम्पनीसँग खरिद सम्झौता गरेको मुद्रा व्यवस्थापन विभागले जनाएको छ। काठमाडौँ महानगरपालिकाले कर नतिरेका करदातालाई 7 दिनभित्र उपस्थित हुन निर्देशन दिएको छ। महानगरको राजस्व विभागले अनुगमनका क्रममा कर छली गर्नेलाई यस किसिमको निर्देशन दिएको हो। व्यवसाय दर्ता नगर्ने, बहाल कर नतिर्ने, व्यवसायको प्रकृति अनुसार दर्ता नगर्ने, विवरण कम देखाएर कम राजस्व तिर्न खोज्ने वा कर छलीको शंका लागेका व्यवसायलाई 7 दिनको समय दिएर विभाग बोलाइएको हो। कामपा राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीका अनुसार अहिले विभागले नयाँ सडक लाजिमपाट पानी पोखरी महाराजगञ्जसम्म मूल सडक किनारामा रहेका पसलहरूको प्रतिनिधिमूलक रूपमा अनुगमन गरेको छ। व्यवसाय कर नतिर्नेको तुलनामा बहाल कर तिर्ने करदाताको संख्या कम रहेको पनि अनुगमनका क्रममा देखिएको छ। विभागको अनुगमनमा सम्बन्धित ओडाका जनप्रतिनिधि, नगर प्रहरी, विभाग र ओडाका कर्मचारी रहेका छन्। प्रतिनिधिमूलक यो अनुगमनपछि ओडा स्तरबाट अनुगमन टोली परिचालन गरिने विभागका प्रमुख डाक्टर अधिकारीले जानकारी दिनुभयो। जागरणमूलक र शिक्षामूलक कार्यक्रमबाट करदातालाई करका विषयमा जानकारी दिने र कानूनले दिएको अधिकार प्रयोग गरेर राजस्व असुली गर्ने महानगरको अबको योजना रहेको छ। बिहिबार सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेको छ भने चाँदीको मूल्य तोलामा 10 रुपैयाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 86,900 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार छापावाला सुन प्रति तोला 86,700 रुपैयाँमा कारोबार भएको थियो। बिहिबार तेजाबी सुन प्रति तोला 86,450 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदी प्रति तोला 1,230 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1,732 हाराहारीमा कारोबार भइरहेको छ। बिहिबार शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। परिसूचक 21.29 अङ्कले घटेर 2,548.96 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 5.64 अङ्कले घटेको छ। बजारमा व्यापारिक, होटल्स तथा पर्यटन र इन्भेस्टमेन्ट समूहको परिसूचकमा सुधार देखिएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 208 कम्पनीका 1,25,48,146 किता शेयर 74,658 पटक खरिद बिक्री हुँदा 6,50 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार।
थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको पहिलो खेलमा नेपाल बराबरीमा रोकिएको छ। आज भएको खेलमा नेपाल 10 खेलाडीमा सीमित किर्गिस्तानको टिमसँग गोलरहित बराबरीमा रोकिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बल पोपेसनमा पकड जमाए पनि गोल गर्न नसक्दा नेपालले बराबरी खेल्नु परेको हो। बराबरीसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। किर्गिस्तानको समेत फाइनल पुग्ने सम्भावना जीवितै रहेको छ। यस खेलको नतिजाले बंगलादेश भने फाइनलमा पुगेको छ। नेपालले 1 खेलमा 1 अङ्क जोडेको छ। किर्गिस्तानले 2 खेलमा 1 अङ्क जोडेको छ। बंगलादेशले 1 खेलमा 3 अङ्क जोडेको छ। उद्घाटन खेलमा किर्गिस्तान बंगलादेशसँग 1-0 ले पराजित भएको थियो। अब नेपालले दोस्रो खेलमा बंगलादेशसँग शनिबार खेल्नेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। अब मौसम समाचार। हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको समेत आंशिक प्रभाव रहेको छ। राति प्रदेश 1 र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रासायनिक मल कारखाना खोल्ने बताउनु भएको छ। पशुपक्षी जन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गर्दै प्रधानमन्त्री ओलीले अब नेपालमा मल कारखाना पनि खोल्ने बताउनुभयो। विद्युतबाट सञ्चालन हुने मल कारखाना खोल्ने सम्बन्धमा छलफल भइरहेको उहाँले बताउनुभयो। गृहमन्त्री रामबहादुर थापाले कैलालीको टिकापुर घटनाको सम्बन्धमा वार्ता टोली गठन गरी संवादमा आउन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभएको छ। थारू कल्याणकारी सभा र थरुहट थारूवान संयुक्त संघर्ष समितिको आह्वानमा केही दिनदेखि माइतीघर मण्डलामा जारी धरना कार्यक्रममा बसेका थारू अगुवाहरूलाई भेट्न पुग्नुभएका गृहमन्त्री थापाले सरकार र संघर्ष समितिबाट वार्ता टोली गठन गरी समस्या समाधान गर्नुपर्ने बताउनुभयो। 1 महिना अघि बेपत्ता भएका महोत्तरी पिपराका दम्पतिको शव भेटिएको छ। पिपरा गाउँपालिका 5 सहोडवाका मुसाफिर झा र उनकी पत्नी गीता देवी झा गत फागुन 10 गते राति बेपत्ता भएका थिए। दुवैजनाको शव खाल्डोमा गाडिएको अवस्थामा पिपरा 2 स्थित बाटो छेउमा फेला परेको प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। यसअघि दम्पतिको अपहरण गरेको भन्दै प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। अफगानिस्तानको दक्षिण प्रान्त कान्दाहारमा आतंककारी विरुद्ध गरिएको सुरक्षा कारबाहीमा कम्तीमा 12 तालिबान लडाकु मारिएका छन्। कारबाहीका क्रममा अन्य 5 तालिबानी लडाकु घाइते भएका छन्। कारबाहीका क्रममा सर्वसाधारण नागरिक र सुरक्षा अधिकारीहरू भने हताहत नभएको जनाइएको छ। थ्री नेशन्स कप अन्तर्राष्ट्रिय फुटबलको पहिलो खेलमा नेपाल बराबरीमा रोकिएको छ। आज भएको खेलमा नेपाल 10 खेलाडीमा सीमित किर्गिस्तानको अन्डर 23 टिमसँग गोलरहित बराबरीमा रोकिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बल पोसेसनमा पकड जमाए पनि गोल गर्न नसक्दा नेपालले बराबरी खेल्नु परेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।